आदरणीय दर्शकवृन्द नमस्कार। एक्युरेसी ब्यालेन्स क्रेडिबिलिटी यो हो एबिसी न्युज र एबिसी न्युजमा यति बेला यहाँहरू हेर्दै हुनुहुन्छ एबिसी विशेष र आज हामीसँग एकजना विशेष अतिथि हुनुहुन्छ। देशको राजनीतिक विषयमा आज हामी समसामयिक राजनीतिक विषयमा कुराकानी गर्नेछौँ। भर्खरै मात्र सत्तारूढ दलको नेतृत्व गर्ने नेपाली कांग्रेसले आफ्नो केन्द्रीय समितिको बैठक मार्फत अहिलेको गठबन्धनलाई आगामी चुनावमा पनि निरन्तरता दिने निर्णय गरिसकेको छ र यसको चाहिँ गठबन्धनका अन्य दलहरूले पनि स्वागतै गरेको अवस्था छ। यी लगायत अन्य विषयमा कुराकानी गर्नको लागि हामीसँग राजनीतिक विश्लेषक सिकेलाल हुनुहुन्छ। सिकेलालज्यू, यहाँलाई एबिसी विशेषमा हार्दिक स्वागत छ सर। हस्, धन्यवाद। तपाईलाई म पहिले भनिहालौँ, हामी हुन त यो कोठा बन्द कोठामा भए पनि हजुर हाम्रो बिचको 6 फिटभन्दा बढीको दूरी छ, त्यसैले मास्क निकाल्न मिल्छ। म लगाइराखेको कारण के भने हाम्रो दर्शकहरूलाई अनुरोध कि फेरि केस बढ्न थाल्यो, त्यसैले यो हात धुने, मास्क लगाउने, दूरी कायम गर्ने जुन बानी बस्या थियो त्यसलाई फेरि निरन्तरता दिउँ भनेर यो मेसेजको लागि मास्क लगाएको। अब चाहिँ म एकछिन कुरा गर्दाखेरि यो खोल्छु अनि यसपछि हामी अब तपाईको प्रश्नतिर लागौँला। हजुर, एकदमै अहिले यहाँले भने जस्तो पछिल्लो समयमा कोभिड फेरि बढिरहेछ, सबैले सचेत हुन जरुरी नै छ। सर, मैले चाहिँ यहाँलाई पहिलो प्रश्न गरि नै सकेँ। वास्तवमा अहिले नेपाली कांग्रेसले जुन किसिमको चाहिँ भर्खरै मात्र सम्पन्न केन्द्रीय समितिको बैठक मार्फत यो गठबन्धनलाई आगामी चुनावसम्म लाने खालको निर्णय गर्नुभएको छ। प्रचण्डजीले पनि स्वागत गर्नुभएको अवस्था छ। भनेपछि अब गठबन्धन संस्कृति नेपालमा अर्को फेजमा हो। यसको 3-4 वटा कुरा हेर्नुपर्ने हुन्छ। पहिलो कुरा त के भने हामी जुन किसिमको निर्वाचन पद्धति लिएका छौँ, हजुर, के अरे मिश्रित निर्वाचित पद्धति, प्रत्यक्ष निर्वाचित र समानुपातिक निर्वाचित, यस पद्धतिमा एक्लै जाने दलले बहुमत ल्याउन साह्रै कठिन हुने अवस्था हो। पहिलो कुरा त्यो भयो। दोस्रो कुरा के भयो भने हामी संघीयतामा छौँ। संघीयतामा जुन दलको आफ्नो क्षेत्रभित्र पकड धेरै छ, जस्तो कि अहिलेको गठबन्धनको कुरा गर्ने हो भने नेपाली कांग्रेसको गण्डक क्षेत्रमा अलि पकड राम्रो होला, अथवा नेकपा एमालेको अहिलेसम्म नामाकरण नै नभइसकेको प्रदेश नम्बर 1 मा चाहिँ राम्रो होला, अथवा लुम्बिनी क्षेत्रमा राम्रो होला, नेकपा माओवादीको चाहिँ रोल्पा रुकुम क्षेत्रमा राम्रो पकड होला। त्यसले गर्दा यदि गठबन्धन नबनाउने हो भने, एक्लै लड्ने हो भने मत विभाजित भएर नयाँ किसिमको कोही जित्न सक्ने, कमजोर उम्मेदवार आउन सक्ने, दलाधिपतिहरूको नियन्त्रण गुम्न सक्ने जोखिम छ। तेस्रो कुरा के भयो भने जब गठबन्धन बनाउनु नै छ भने भइरहेको गठबन्धनलाई निरन्तरता दिन सजिलो हुन्छ नि त। नयाँ बनाउन त फेरि नयाँ लेनदेनको हिसाब किताब गर्नु पर्यो, नयाँ सिट वितरणको कुरा आयो। भइरहेको छ भने एउटा व्यावहारिक र एउटा सैद्धान्तिक दुईटै कुरा स्थापित छ, त्यसैले भइरहेको गठबन्धनलाई निरन्तरता दिन सजिलो हुन्छ। त्यस कारणले नेपाली कांग्रेसले लहरमा निर्णय लिएको पनि होइन र पुष्पकमल दाहालले लहरमा स्वागत गरे पनि होइन। यो निर्णयको यो सैद्धान्तिक रूपले पनि मिल्छ, व्यावहारिक रूपले पनि मिल्छ। भनेपछि अब जुन भनिन्छ नि, अब विचारका हिसाबले अत्यन्त पृथक दलहरू मिलेर यो गठबन्धनको चाहिँ एउटा अहिलेको अवस्था स्थापना भयो। यो गठबन्धन यसरी बनिराख्दाखेरि वैचारिक हिसाबले चाहिँ अत्यन्त चाहिँ फरक कितामा उभिएका पार्टीहरू चाहिँ यहाँ छन् भनिराखिएको छ। भनेपछि त्यसले के असर गर्दैन त सर? वैचारिक रूपमा त अब नेपालको पार्टीहरूको बिचमा के अन्तर छ भने छुट्याउनको लागि अलि ठुलै त्यो म्याग्निफाइङ ग्लास लगाएर हेर्नुपर्ने हुन्छ। वैचारिकताको अवसान भएको अवस्था हो नेपालको राजनीतिमा। पूर्णतः व्यावहारिक राजनीति चलिरहेको छ, निर्दलीय बहुदलीयता जस्तो भएको छ। अब हेरौँ नि, नेकपा माओवादी जस्तो दल हजुर भारतीय जनता पार्टीलाई बुझौँ भनेर नयाँ दिल्लीमा पुष्पकमल दाहाल भारतीय जनता पार्टीको कार्यालयमा गएका हुन् नि त। भारतीय जनता पार्टीको अखण्ड भारतको सिद्धान्त होस् अथवा हिन्दुत्ववादी राजनीति होस्,
त्यो कहाँ र माओवादी नाम धारण गरेको दलको राजनीतिक त्यो कहाँ, तर आखिर एक अर्कासँग मिल्न त जाँदा रहेछन्। त्यही भारतीय जनता पार्टीको अफिसमा समाजवादको सिद्धान्तको कुरा गर्ने नेपाली काङ्ग्रेसका अध्यक्ष र प्रधानमन्त्री शेरबहादुर देउवा पनि पुगेका हुन्। राम मन्दिर चाहिँ राम जन्मेको के अरे पर्सामा हो भनेर आखिर खड्गप्रसाद शर्मा ओली त त्यत्रो तामझामका साथ मूर्ति यात्रा निकालेका हुन्। सिद्धान्त भन्ने कुरा गफ गर्ने कुरामा सीमित हुन पुगेको छ र यसको धेरै कारणहरू छ। एउटा वैश्विक कारण हो, अर्को स्थानीय कारण हो। वैश्विक कारण के भने बजारवादको जुन विस्तार भएको छ त्यसले गर्दाखेरि पुँजीको महत्त्व असाध्यै बढेर गएको छ यो के अरे निर्वाचनको प्रतिस्पर्धामा। त्यसले गर्दा हरेक दललाई व्यावहारिक दबाव छ। अर्को स्थानिक कुरा के छ भने एउटा पहिचानको राजनीति आएको छ, त्यसपछि त्यसको विरोधमा पहिचानसँगै जोडिएको धर्मको राजनीति आएको छ, राष्ट्रवादको राजनीति आएको छ। त्यसले गर्दा जुन वैचारिकी थियो राजनीतिक दलहरूको, कम्युनिस्टको साम्यवादको कुरा होस् कि काङ्ग्रेसको समाजवादको कुरा होस् कि अथवा राप्रपा जस्तोको के अरे सामन्तवादको कुरा होस् कि, त्यो सबै अब गौण भएर गएको छ। भनेपछि वैचारिक हिसाबको कुनै त्यो अर्थ रहेन। अहिले व्यावहारिक हिसाबले उहाँहरूले अब एकै कित्तामा रहेर चुनाव लड्ने निर्णय गर्नुभयो, अब त्यही हो भन्ने नै हो होइन सर? यो कस्तो हुन गयो भने सबैको आफ्नो आफ्नो कम्पनी छ, प्राइभेट लिमिटेड कम्पनी भनौँ, एउटा विचार मिल्ने, विचार भनेको वैचारिकी मिल्ने होइन, विचार मिल्ने, हामीसँगै बसेर काम गरौँ भनेर त्यसको एउटा विरासत होला पुरानो वैचारिकीको। विचार मिल्नेहरू एक ठाउँमा समूह खडा गरेर राजनीतिक कम्पनी खोल्या छन्। त्यो कम्पनीको एउटा मात्र उद्देश्य के हो भने चुनाव लड्ने, चुनाव लडेर बढीभन्दा बढी सिट ल्याउने र त्यसपछि जसरी भए पनि जोसँग गठबन्धन गरेर भए पनि सत्तामा पुग्ने, शासन गर्ने। यो बाहेक राजनीतिको उद्देश्य अहिले देखिएका राजनीतिक दलहरूमा जनताको सेवा गर्ने, अर्थ राजनीतिको सिद्धान्त अँगाल्ने, यो प्रक्रियाबाट औद्योगिकरण गर्ने, समाजको रूपान्तरण गर्ने, संस्कृतिको आधुनिकीकरण गर्ने, यस्ता कुराहरू सबै गौण भइसकेका छन्। सबै राजनीतिक दलहरू सर जस्तो दलहरू अब गठबन्धन, सत्तारूढ गठबन्धनले आगामी चुनाव पनि मिलेर नै लड्ने भनिसकेपछि अब मुख्यतः 165वटा चाहिँ जो निर्वाचन क्षेत्रहरू छन् सङ्घको निर्वाचनमा, अब त्यसमा अब ठुला दल खास गरिकन कङ्ग्रेसको पनि आफ्नै एउटा चाहिँ भनौँ न उहाँहरूको दाबी पनि त्यही हिसाबको रहला। अब माओवादीको आफ्नै हिसाबको छ, एकीकृत समाजवादी, अब जनता समाजवादीको पनि त्यही हुने भयो। अब यो भागबन्डा गर्न त त्यति सहज त छैन नि सर होइन? अनि यसैसँग मैले अर्को कुरा चाहिँ के पनि जोडेँ भने जस्तो यही बिचमा चाहिँ हाम्रो माओवादी केन्द्रका अध्यक्ष पुष्प कमल दाहाल प्रचण्डज्यूको एउटा अभिव्यक्ति आएको थियो, त्यो सुसुप्त अवस्थामै किन नहोस् उहाँले फेरि एकचोटि प्रधानमन्त्री हुने अपेक्षा कतै न कतै आए जस्तो। त्यो लक्ष्य प्राप्तिको लागि पनि कतै न कतै उहाँले यहाँ अब भनौँ न त्यसको पनि त यहाँनिर त अब खेल्न पर्ने अवस्था होला। अब कति सहज छ सर यो? तपाईँको प्रश्नको 3 भाग। पहिलो त के भने सिटको वितरण दुई पार्टीको बिचको त कुरा छोडिदिनुहोस्, एउटै पार्टीभित्र पनि विभिन्न गुटलाई मिलाएर सिट वितरण यति गाह्रो हुन्छ कि त्यहाँबाट विद्रोही उम्मेदवार आउँछ होइन? एउटै दलभित्र पनि दाजुभाइको भागभन्डा गाह्रो भए जस्तै हो। दुईटा पार्टी हुनासाथ त्यो झन् गाह्रो हुन जाने स्वाभाविक भयो। तर त्यति भएपछि बरु गुटको प्रतिस्पर्धा कम हुन्छ, किनभने हाम्रो यो गठबन्धन जोगाएनौँ भने चुनावमा जान गाह्रो, अर्को पार्टीलाई पनि ठाउँ छोड्नु पर्ला भनेर गुटभित्र पार्टीभित्र मिलाउन सजिलो भयो। तर पार्टीको सिट मिलाउन कठिन काम हो र त्यसले गर्दा गठबन्धन हुँदै पनि गठबन्धन बाहिरको स्थानीय गठबन्धन भएर उम्मेदवार जसरी स्थानीय चुनावमा भयो त्यो फेरि हुँदैन भने ग्यारेन्टी गर्न सकिँदैन। तपाईँको प्रश्नको पहिलो भाग। अब त्यो दोस्रो भागतिर जाउँ कि प्रधानमन्त्री बन्ने चाहना भएको पुष्पकमल दाहालले देखाउनु भयो। अब राजनीतिमा
पद भएन भने मेरो अस्तित्व छैन भन्ने धारणा आइसकेपछि त त्यो त स्वाभाविक हो। एकपटक दुई पटक प्रधानमन्त्री भइसकेपछि अब मेयर बन्न जान भएन, के अरे मन्त्रालयमा चलाउन भएन, अध्यक्ष बनाइदिने हो भने प्रधानमन्त्री हुनेले अध्यक्षलाई खासै वास्ता गर्दैन। त्यसैले उनको लागि त्यो महत्त्वाकांक्षा हुनु उत्तिकै स्वाभाविक हो। जति कि शेरबहादुर देउवालाई ज्योतिषीले 7 पटक प्रधानमन्त्री हुन्छ भनेर भन्या जस्तो त्यतिकै स्वाभाविक हो। त्यसमा म कुनै अप्ठ्यारो देख्दिनँ। त्यसको लागि प्रयत्न गर्छन्, सकेसम्मको। भएन भने चित्त पनि बुझाउँछन्, मलाई त्यसमा कुनै शङ्का छैन। किनभने पद बाहिर पनि त हेरिसकेका छन् नि, राजनीति आफ्नो प्रभामण्डल सृजना गरिसकेका छन्। तपाईको प्रश्नको तेस्रो भाग, कांग्रेसको दाबी सीट वितरणमा प्रत्यक्ष निर्वाचनमा बढी स्वाभाविक रूपमा हुने भयो, किनभने अहिलेको गठबन्धनको अग्रणी दल त नेपाली कांग्रेस हो। तर नेपाली कांग्रेस अग्रणी दल भए पनि नेपाली कांग्रेसमा यो पक्कै पनि आत्मानुभूति रहेको हुनुपर्छ कि गठबन्धन यदि कायम नरहने हो भने आउँदो चुनावमा ठुलो दल भएर आउन कठिन हुन्छ। त्यसैले नेपाली कांग्रेसले पक्कै पनि मनस्थिति बनाएर कतिसम्म छोड्न सकिन्छ र कति चाहिँ छोड्ने मिल्दैन भनेर रातो धर्को राखेर चाहिँ लेनदेन चाहिँ हुन्छ। अब त्यो लेनदेन सुरु हुने अहिलेसम्म बेला भएको छैन। अहिले सैद्धान्तिक सहमति नेपाली कांग्रेसले घोषणा गर्यो कि गठबन्धनमा जाने। पुष्पकमल दाहाल माओवादीले स्वागत गरे कि त्यो निर्णय चाहिँ उचित छ भनेर। अहिले त सैद्धान्तिक कुरा मात्रै हुँदैछ। अब यसपछि खास लेनदेन जब सुरु हुन्छ अनि त्यसपछि हेर्नुपर्ने हुन्छ। सर, जस्तो अब अहिलेको सरकारले 1 वर्षको कार्यकाल भर्खरै मात्र पुरा गरेको छ। अब यो सरकारको 1 वर्षको काम कारबाही र जुन चाहिँ यसको चाहिँ कार्यान्वयन क्षमताको हिसाबले हेर्ने हो भनेदेखि डेलिभरी जुन दिएको छ सरकारले, त्यो हेर्दाखेरि कसैले पनि सत्तापक्षले पनि खुलेर चाहिँ बोल्न सक्ने अवस्था रहेन। हामीले बचाउ गर्नुपर्ने अवस्था रह्यो भनेर त कांग्रेसकै जिम्मेवार युवा नेताहरूले बोलिसक्नु भएको छ। अनि हिजोको दिनमा जस्तो केपी शर्मा ओलीजीलाई जसरी उहाँको बहिर्गमन भयो, अहिलेसम्मको 1 वर्षको अहिलेको सरकार सत्तारूढ दलका चाहिँ नेता कार्यकर्ताहरूले भन्ने भनेको सिस्टमलाई जोगाइयो, संविधानलाई चाहिँ एउटा लिकमा ल्याइयो भन्ने खालको कुरा नै मुख्यतः उहाँहरूको तर्क रहने गर्छ। योभन्दा केही पृथक छ सर? छैन। उहाँको यो दाबी कति सत्य छ? होइन, त्योभन्दा बढी जनताको पनि अपेक्षा छैन। यो गठबन्धन बनेकै किनभने शेरबहादुर देउवा त ओलीलाई हटाउन त कहाँ चाहन्थे र? उनी प्रतिपक्षका नेता थिए, आफ्नो भागवण्डा लिएर त असन्तोष गरेरै बसेका थिए। यो त जनताको दबावले र अदालतको निर्णयले शेरबहादुर देउवा प्रधानमन्त्री बनेका हुन्। जनतालाई पनि के छ भने अध्यक्ष सर्वेसर्वा खड्गप्रसाद शर्मा ओलीको तानाशाही प्रवृत्ति जुन देखिएको थियो, 2 पटक संसद विघटन गर्ने, अदालतको आदेशको उपेक्षा गरेर संसद विघटन गर्ने, मनपरी चलाउने, त्यो सर्वेसर्वा खड्गप्रसाद शर्मा ओलीले नेपाललाई अहिले जस्तो श्रीलङ्कामा भएको छ झन्डै त्यस्तै बाटोमा जान लागे भने त्यसबाट मुक्त हुनको लागि यो सरकार गठन भएको हो। सामान्य मतदातालाई, जनतालाई पनि यो सरकारबाट केही अपेक्षा चाहिँ थिएन। यो 1 वर्ष टिक्यो, यो आफैमा ठुलो उपलब्धि हो। 1 वर्ष टिक्छ कि टिक्दैन भने जनतालाई बडा शङ्का थियो। 1 वर्ष टिक्यो, त्यो उपलब्धि हो। र त्यति ठुलो अब काण्डहरू त आएको छ। अर्थमन्त्री मुछिएको, बाहिरिया मान्छेको बजेट बनाउनेमा सहभागिता भयो, करको दरमा हेरफेर भयो भनेर अर्थ सचिव नै रोएको घटना समाचारमा आएको छ। केही यस्ताहरू छन्। तर अहिलेको परिस्थितिमा हजुर यो सरकारले योभन्दा धेरै बदमासी गर्न सक्थ्यो। थोरै बदमासी गर्यो भनेर पनि मानिदिनुपर्ने हालतमा यो देशलाई छोडेका थिए नि त सर्वेसर्वा खड्गप्रसाद शर्मा ओलीले। कम खराब जस्तो हो सर? कम त्यही हो। जब खराब, धेरै खराब र कम खराबको कुरा आउँछ भने कम खराबलाई सहनुपर्छ, स्वीकार गरे होइन। जनताले स्वीकार गरेका छैनन्, सहेका छन्। किनभने सर्वेसर्वा शर्मा ओली असह्य भइसकेका थिए, सहेका छन्।
तर चुनावको जस्तो स्थानीय निर्वाचनको जुन परिणाम छ त्यो हिसाबले त एमालेको जुन पोजिसन छ अझै पनि उहाँहरू एउटा राम्रै हैसियतमा हुनुहुन्छ नि उहाँहरूको पार्टी भन्ने त देखियो, जनमत त राम्रै देखिएको छ नि त। फेरि त्यसैको डरले त यो गठबन्धनलाई निरन्तरता दिने बुद्धि पलाएको छ। किनभने सर्वेसर्वा शर्मा ओलीको जति आलोचना गरे पनि 3-4वटा कुरामा उनी एकदम आफ्नो पकड बनाउन सफल भएका छन्। एउटा त के भने खस आर्य हिन्दू पुरुष मतदातामा जुन उनी राष्ट्रवादको उग्र राष्ट्रवादको नारा उचाल्छन् त्यसको आकर्षण असाध्यै ठुलो छ। कतिसम्म भने खस आर्य नेपाली भाषी पुरुष काङ्ग्रेस पार्टीको भए पनि शेरबहादुर देउबा भन्दा खड्गप्रसाद शर्मा ओलीलाई नेता मान्ने मान्छे छन् हैन। एउटा त्यो उनले पकड बनाएर राखेका छन्। दोस्रो उनले एउटा राष्ट्रवादी छवि बनाएका छन् कि हामी चाहिँ चीनसँग बाटो खोल्यौँ भनेर। तेस्रो उनले हिन्दू धर्मवादी यो धर्मनिरपेक्षता ल्यायो। म त धर्मनिरपेक्ष होइन, म त रामको कुरा गर्छु, म चाहिँ के अरे रुद्राक्षमाला लगाउँछु, मोदीसँग गेरु वस्त्र धारण गरेर जानकी मन्दिरमा उभिन्छु। त्यो हिन्दू धर्मको त्यो एउटा आफ्नो छवि बनाएका छन्। चौथो उनले कस्तो खाले एउटा छवि बनाएका छन् भने यो निर्णय लिने मान्छे हो, गलत सही जे होस् ट्याक ट्याक निर्णय चाहिँ लिन्छ। 10 थरीसँग सल्लाह गर्ने यताउता केही छैन, मन लागेको गर्छ। मलाई जे मन लाग्छ त्यो म गर्छु। सामान्य मान्छेलाई त्यो मनपर्छ कि गलतमा सही निर्णय त लियो भनेर। अर्को एकदम चलाख राम्रो भाषण गर्न जान्ने छन् हैन। स्वस्तानी व्रत कथादेखि लिएर लिङ्कनको भाषणसम्म चाहिँ उद्धृत गरेर बोल्न सक्छन्। त्यो पनि राजनीतिक कर्मीको आकर्षक हो। अनि छैठौँ कुरा सङ्गठनमा आफ्नो नियन्त्रण बडा बलियो पारेका छन्। सातौँ कुरा चुनावलाई चाहिने मनी मसल जुन भन्छन् नि दुबईमा, चाहे गुण्डाहरूको फौज जम्मा गर्नुमा होस् अथवा चन्दादाताहरूको ठुलो जमात खडा गर्नुमा होस्, उनले राम्रोसँग गरेका छन्। त्यसपछि अन्तिम कुरा अन्तर्राष्ट्रिय सम्पर्क पनि राम्रो बनाएका छन्। यो सबैले अहिले पनि एमाले चाहिँ बलियो शक्तिको रूपमा यो देशमा छ। तपाईले मैले रुचाउने नरुचाउने कुरा आफ्नो ठाउँमा छ, तर यथार्थ के हो भने नेपालको राजनीतिको ठुलो शक्तिको रूपमा चाहिँ नेकपा एमाले छ। भनेपछि गठबन्धन नगरिकन सिङ्गल अर्थात् छुट्टा छुट्टै दलहरू लड्यो भने अहिले पनि एमाले पहिलो हैसियतमै आउँछ भन्ने हो। सबभन्दा ठुलो पार्टीको रूपमा आउन सक्छ। आउँछ नै भने त अब चुनावको अन्तिम समयमा लहर भन्छ नि, त्यो लहर कता जाने हो भन्न सकिँदैन हैन। 15-20 सिट आउँथ्यो माओवादीको भन्ने बेलामा आखिर सबभन्दा ठुलो दल भएर आयो हैन। काङ्ग्रेसको पत्ता साफ भइसक्यो भन्ने बेला काङ्ग्रेस सबभन्दा ठुलो दल भएर आयो। त्यसैले अन्तिम समयमा चुनाव घोषणा भएदेखि अन्तिम मतपत्र खस्ने बेलासम्मको बीचको अवधि निर्णायक हुन्छ। अहिले धेरै छिटो हुन्छ त्यो भन्न, तर सबभन्दा ठुलो दलको रूपमा आयो भने मलाई चाहिँ आश्चर्य लाग्ने छैन यदि गठबन्धन भएन भने। अब यो स्थानीय निर्वाचनले एउटा ट्रेन्ड देखायो। स्वतन्त्र हैसियतमा उठेका उम्मेदवारहरूको पनि चाहिँ उहाँहरूले जितेको, जनताले जिताएको काठमाडौँदेखि लिएर ठुला सहरहरू अन्यत्र पनि धरान धनगढी हैन। त्यो हिसाबले गर्दाखेरि अब यो सङ्घको चुनाव घोषणा हुन अगावै चाहिँ उम्मेदवारी स्वतन्त्र हिसाबले उम्मेदवारी घोषणा गर्ने, नयाँ पार्टी बनाएर मैदानमा उत्रिने यो एउटा लहर देखिएको छ नि सर। यसको प्रभाव कतिको रहला अब आगामी चुनावमा? बिहारको चुनावमा हिन्दीको एउटा शब्द खुब चल्या थियो, भोटकटुवा भनेर, भोट काट्ने। जस्तो कि ओवैसीको पार्टी भन्छ, उसले जहाँ बिजेपी जित्न अप्ठ्यारो छ त्यहाँ ओवैसीको पार्टीको जेएमएम हो क्या अरे उम्मेदवार बनाउँछ। नाम चाहिँ पार्टी, उसको पार्टीको नाम मैले अहिले बिर्सेँ। त्यसको उम्मेदवार बनाउँछ। मुस्लिम त्यसको काम के हुन्छ भने मुस्लिम भोट भारतीय जनता पार्टीलाई जाँदैन, अरू प्रतिरोधी पार्टीलाई जाने हो, त्यसको भोट काट्ने। यो स्वतन्त्रको र सानो दलको तपाईँले हेर्नुभयो भने पहिलो काम त कसले उठाएको छ, कसको समर्थनमा।
काङ्ग्रेसको समर्थनमा हो भने एमालेको भोट काट्नलाई हो, एमालेको समर्थनमा हो भने काङ्ग्रेसको भोट काट्नलाई हो, दुवैको समर्थनमा हो भने हामी एक्लै एक्लै जित्न सक्दैनौँ, बरु नयाँ ल्याउँ भन्ने किसिमले गर्ने हो। एउटा त त्यो कुरा हो। दोस्रो के हो भने नयाँ पार्टी बनाउने भनेको हाम्रो जुन यो समानुपातिक प्रतिनिधित्वको कुरा जुन छ नि, प्रोपोर्सनल रिप्रेजेन्टेसनको कति मत ल्याएको हो, त्यसले देशभरि गरेर अलिकति एउटा सिट मात्र ल्यायो भने पनि जो चाहिँ अन्टरप्रेनर छ नि, उद्यमी, राजनीतिक उद्यमी, आफ्नो एउटा सिट त पक्का हुन्छ। दुईटा भयो भने श्रीमतीजीलाई पनि ल्याउँला, तीनटा भयो भने ससुरालीतिरका पनि ठाउँ पाउँछन् भन्ने किसिमले त्यो चाहिँ प्रवृत्ति छ। तर यसको धेरै प्रभाव स्थानीय स्तरमा किन अलिकति प्रभाव भयो भने पञ्चायतको चुनावको धङधङी बाँकी छ कि स्थानीय काम गर्ने त स्थानीय चिनेको व्यक्ति हुनु पर्यो। सङ्घीय राजनीतिमा अथवा प्रादेशिक राजनीतिमा के हुन्छ भने यदि राजनीतिक दलको व्यक्ति छैन भने उसले आफ्नो लेनदेन, यदि कसैको बहुमत आएन भने लेनदेन गरेर मन्त्री पद सुरक्षित गर्ला, जसरी कि भोटकटुवा पार्टीहरू भारतमा गर्छन्। तर त्यसले देशको रूपान्तरणको लागि ठोस भूमिका त निर्वाह गर्न सक्दैनन्। त्यतिको हामी मतदातालाई कम आकलन गर्नु हुँदैन। मतदाताले यो पार्टी सिस्टम भनेको बहुदलीय व्यवस्था त ठुलो सङ्घर्ष ल्याएको हो नि, कसैले दायाँ माया गरेर दिएको त होइन नि त। भन्दाखेरि जिन्दगीभर सङ्घर्ष गरेर ल्याएको, शहादत दिएर ल्याएको बहुदलीय व्यवस्थामा निर्दलीय उम्मेदवारलाई स्वतन्त्रको नाउँमा जिताउने हो भने त यो त आफैलाई धिक्कार्नु जस्तो हुन्छ। स्थानीय निर्वाचन बेग्लै हो। स्थानीय निर्वाचनमा त खासमा दलीय प्रतिस्पर्धा नराखे पनि फरक पर्दैन थियो। तर प्रादेशिक र सङ्घीयमा दलीय महत्त्व, सङ्गठनको महत्त्व, नेतृत्वको महत्त्व, अनुशासनको महत्त्व धेरै बढी हुन्छ र त्यो कुरा मतदाताले बुझेका हुन्छन्। जस्तो यो चुनावको र खास गरिकन स्थानीय निर्वाचनको परिणाम पछि लगत्तै एक किसिमको विचार चाहिँ के पनि देखियो भने वाम पार्टीहरूबीच चाहिँ ध्रुवीकरण को कुरा पनि, त्यसको महत्त्व चाहिँ फेरि बढ्यो, आवश्यक भयो भन्ने हिसाबले कुराहरू आए। जिम्मेवार नेताहरूले पनि त्यो चाहिँ विचारहरू दिनुभएको थियो। भलै त्यतातिर काम भएको छैन। यो के छ, सम्भावनाहरू देख्नुहुन्छ सर यो चुनाव अगावै? यो वाम शब्दको नि दुई थरी अर्थ छ। वामपन्थी एउटा वामपन्थी शब्दको अर्थ के हो भने अङ्ग्रेजीको लेफ्टिस्टबाट आएको, समाजवादी, साम्यवादी विचारधारा राख्ने। संस्कृतमा वामपन्थको अर्थ के हुन्छ भने माछा मासु खाने, रक्सी खाने, स्थापित व्यवहारबाट अलग गर्ने, विभूत लगाउने, यो धर्मको जुन स्थापित मान्यता छ त्योभन्दा फरक किसिमको आचार व्यवहार गर्नेलाई संस्कृतमा चाहिँ वाममार्गी भनिएको छ के। नेपालमा जुन यो वामको कुरा गर्छन् नि, मलाई कहिले काहीँ के शङ्का लाग्छ भने यो संस्कृतवाला वाम मार्गको कुरा गरेका हुन्, यो वामपन्थको कुरा गरेका छैनन्। किनभने नेपालमा वामपन्थी पार्टी भनेको छँदै छैन। एउटा वामपन्थी पार्टीको नाम मलाई भनिदिनुहोस् त। कोही पनि एउटा वामपन्थी व्यक्तिको, नेताको त कुरै छोडिदिनुहोस्, एउटा राजनीतिक कर्मीको, एउटा के शेरचन्द थिए बिति गए, रूपचन्द बिष्ट थिए गए होइन, एकजना राजनीतिक कर्मी फलानु त वामपन्थी हुन् भनेर अहिले केही हदसम्म हाम्रो नारायण सेतीलाई चाहिँ भन्न मिल्ला। तर एउटा राजनीतिक दल अपवाद बाहेक एउटा कुनै राजनीतिक कर्मी वामपन्थी यस्तो हुनुपर्छ है, हिँड्दाखेरि नै वामपन्थी देखिने, सादा लुगा लगाएको छ, साधारण जीवनशैली छ, जनतासँग मिलेर बस्छ, यस एकजनाको नाम बताइदिनुहोस् त। वाममार्गीहरू छन् र वाममार्गीहरू एक ठाउँमा आउने, स्वार्थ मिल्यो भने आउँछन्, स्वार्थ मिलेन भने आउँदैनन्। र वाममार्गी उसै पनि सङ्गठन विरोधी हुन्छन्। नेपालमा वाममार्गीहरू यति धेरै टुक्रिने कारण के हो भने वाममार्गीहरूलाई सबैलाई के लाग्छ भने मेरो सोझै ईश्वरसँग वार्तालाप हुन्छ अनि मलाई सङ्गठित धर्म किन चाहियो। अनि नेपालका वाममार्गीहरूको एकताको कुरा मलाई चाहिँ यही यो माओवादी र एमाले एकताका
मिलेको थिए नि यो ब्याङ्कहरूको मर्जर भए जस्तो त्यस्तै किसिमको मात्रै कुरा लाग्छ, कठिन छ त्यो। भए पनि टिक्दैन, एक त हुँदैन, भए टिक्दैन। त्यो उहाँहरूको स्वभावगत चरित्र अर्थात् उहाँहरूले आदर्श मान्नु भएको कम्युनिजमको जुन मार्क्सवाद पढ्नु भएको छ, लेनिनवाद, त्यसको पनि प्रभाव हो। 3-4वटा कुरा छ त्यसमा पनि। एउटा त के भने वामपन्थी राजनीतिमा हजुर दुईटा मात्रै हुन्छ, तेस्रो हुँदैन। कि नेता हुन्छ हैन, कि सर्वहारा हुन्छ। नेता जो छैन त्यो सर्वहारा छ। त्यसैले सबै नेतै हुन चाहन्छन्। सबै नेता हुन चाहनको लागि आफ्नै सानै भए पनि पसल चाहियो, पार्टीको नाउँ दिनु पर्यो। यो त एउटा सिद्धान्तबाट आएको कुरा हो। दोस्रो के भयो भने वामपन्थी राजनीति भनेको त त्यसका केही सिद्धान्तहरू छन् नि। क्रान्ति गर्नुपर्छ, रूपान्तरणले हुँदैन, संसदीय निर्वाचन मार्फत चाहिँ रूपान्तरण हुँदैन, सङ्गठन हुनुपर्छ, अनुशासन हुनुपर्छ। अब के अरे झोल खाइसकेपछि चोक्टामा चाहिँ के निरामिस हुनु, म भेजिटेरियन छु किन भन्नु? यो संसदीय व्यवस्थाको झोल खाइसकेपछि यो संसदीय व्यवस्थासँगै पुँजीवादको पनि चोक्टाको लागि पनि त आफ्नो त सङ्गठन चाहियो, त्यसले पनि मिल्दैन। र अर्को नेपालमा र भारतमा पनि केही हदसम्म वामपन्थी भनेको अधिकांश बाहुनवादीहरू हुन्। कि त बाहुनै छन्, चाहे त्यो पश्चिम बङ्गालको कुरा गरौँ, भारतमा महाराष्ट्रको कुरा गरौँ, केरलको कुरा गरौँ, कि त बाहुनै छन्, नभए अरू जातबाट आएका भए पनि बाहुनवादी छन्। बाहुनवादीमा के हुन्छ भने जनै लगाइसकेपछि बुढो भए पनि त्यति नै टिका लगाएपछि दक्षिणा खोज्छ, र 14 वर्षको बच्चो भए पनि टिका लगाएपछि त्यति नै दक्षिणा खोज्छ। हामी सबै बराबर भन्ने किसिमको त्यो बराबर हो, दक्षिणा बराबर पाउनुपर्ने कुरा हो। त्यसैले त्यसमा त्यो प्रवृत्ति देखिएको हो। वाममार्गी हुन्, वामपन्थी छैनन् नेपालमा। सर, यो सँगै एउटा महत्त्वपूर्ण विषय चाहिँ तपाईँसँग खास गरिकन यो म चाहिँ उठान गर्न चाहन्छु। यो संघीयताको जुन संरचनामा मुलुक गएको छ, अझै पनि संघीयताले अब कतिको चाहिँ एउटा प्रभावकारिता अर्थात् काम गर्ने अवसर पायो भन्ने विषयमा नै डिबेट भइराखेको अवस्थामा यसको औचित्य नै चाहिँ रहेन, यसले चाहिँ अनावश्यक खर्च बढायो होइन, त्यो हिसाबले चाहिँ कुराहरू आइराखेका छन्। केपी शर्मा ओलीज्यूको पनि कुरा आयो भर्खरै मात्र। के हो सर, नेपालमा संघीयता जुन मोडलमा छ त्यसैमा समस्या हो कि यसको कार्यान्वयनमा समस्या हो कि, अर्थात् हामीले यसलाई अलिक चाँडो नै समयभन्दा यसलाई जति समय दिनु पर्थ्यो त्योभन्दा अगाडि नै यसको विषयमा डिसिजन गरिसक्यौँ? के हो सर? फेरि तपाईँको यो प्रश्न 3टा प्रश्न हो। सबभन्दा पहिले त खड्गप्रसाद शर्मा ओलीको विचारको कुरा गरौँ। उनी गणतन्त्र विरोधी थिए, गणतन्त्र आयो, गणतन्त्र लागू गर्ने पदमा पुग्नुभयो तापनि गणतन्त्रलाई स्वीकार गरेका छैनन्, निर्वाचित राजतन्त्र चलाउन चाहन्छन्। त्यस्तो व्यक्तिलाई संघीयता पच्ने कुरै भएन। उनको आफ्नो राजनीतिको विरुद्ध संघीयता हो। त्यसैले यो प्रभावकारिता खर्चिलोपनसँग होइन कि उनको विचार निर्देशित हो कि सर्वहारा होइनको सर्वे सर्वा हुने जुन विचार हो त्यसमा संघीयता हुँदैन। तेस्रो कुरा, उनी चाहिँ समावेशिताको पनि विरोधी थिए। त्यसले संघीयता चाहिँ जोडिएको हुनाले उनी संघीयता विरोधी हुने भए। त्यसैले उनको विचारलाई धेरै महत्त्व नदिउँ। उनले चाहिँ बैलगाडामा अमेरिका जाने गणतन्त्र त भयो नि त। उनी जिन्दगीभर संघीयता विरोधी गरे, प्रतीकात्मक रूपमा भए पनि संघीयता त भयो नि त। उनी समावेशिताको विरोधी जति बेल प्रधानमन्त्री रहे, संघीयतालाई चाहिँ कमजोर पार्ने, समावेशितालाई कमजोर पार्ने नीति त बनाइरहे नि, तापनि त्यो त रह्यो नि। त्यसैले उनको विचारलाई धेरै महत्त्व नदिउँ। अब दोस्रो कुरा, जुन किसिमले यो संघीयताको डिजाइन भएको छ, यो डिजाइनमै गल्ती छ। आखिर नामाकरणमै हेर्नुहोस् नि, हजुर, बागमती अञ्चल छ, क्षेत्र अलिकति फरक भयो, बागमती प्रदेश बनाएको छ। गण्डकी अञ्चल थियो, क्षेत्र अलिक फरक भएको छ, गण्डकी प्रदेश भएको छ। लुम्बिनी अञ्चल थियो, क्षेत्र अलिकति विस्तारित भएको छ तर प्रदेश भएको छ। कुनै पनि यो प्रदेशको अवधारणा संघीयताको अवधारणासँग मेल खाँदो छैन। न यसले बहुकेन्द्रीकरण गरेको छ। बहुकेन्द्रीयताको अवधारणाले के भन्छ भने, जुन पहिलो संविधान सभाले निर्णय गरेको थियो
कि सक्षमता र पहिचान दुवै दिने। यसले न सक्षमता हेरेको छ न पहिचान हेरेको छ। आफू खुसी मन लागेर बच्चाले चाहिँ कलम हातमा दियो भने यसो लाइन कोरिदिएको जस्तो आफ्नो फाइदा हुने गरी आफूलाई मन परे जस्तो लाइन कोरिदिएको छ। त्यसरी डिजाइन फल्ट त्यो भयो। दोस्रो के भयो भने सङ्घीय सरकारलाई मन परेको छैन नि त, सत्तालाई मन परेको छैन, सेनालाई मन परेको छैन, व्यापारीलाई मन परेको छैन, प्रशासकलाई मन परेको छैन, दाताहरूलाई मन परेको छैन। जनताले चाहेर नआएको हो। त्यसैले यो मन नपर्ने जति विरोध खर्चको कुरा गर्नुहुन्छ, सेनाले कति हजार करोड खर्च गर्छ सालमा, प्रश्न उठाउनुहोस् नि। त्यसको दशांश पनि प्रादेशिक सरकारले खर्च गर्दैन, 10% पनि खर्च गर्दैन। यत्रो कोकोलो मचाएका छन्। अधिकारको कुरा गरौँ भने प्रमुख जिल्ला अधिकारीको अधिकार अहिलेको व्यवस्थामा प्रदेशको मुख्यमन्त्रीभन्दा बढी छ। त्यसैले तपाईँले हेर्नुभयो भने मध्य प्रदेशको मुख्यमन्त्रीले सन् 2018 मा प्रदेश गठन भएको 1 वर्षपछि नै के भनेका थिए भने यो अनवान्टेड बेबी बनाइदियो सङ्घीय सरकारले, नचाहेको बच्चा। त्यो नचाहेको बच्चाको उदाहरण उनले त्यति दिँदाखेरि बाँकी 6वटा मध्ये कुनै पनि मुख्यमन्त्री उनको पक्षमा त उभिएनन् नि। त्यसैले मध्य प्रदेश बाहेक कुनै पनि प्रदेशको राजनीतिक दल अहिलेको अवस्थामा सङ्घीयताको पक्षमा देखिँदैन। खालि केले अवसर एउटा छ, अवसरको उपयोग गरौँ भनेर बसिरहेछन्। त्यसैले सङ्घीयता अहिलेको अवस्थामा लागू गर्न गाह्रो छ। एउटा खालि भएको के छ भने बीज हो, बीजबाट रुख उम्रिन सक्छ। विचारको चाहिँ आयो संविधानमा कि हो सङ्घीयतालाई स्वीकार त गर्नु पर्यो नि। बाध्य भएर मधेसीहरूको शहादतले भए पनि सङ्घीयतालाई स्वीकार त गर्नु पर्यो नि। र कमसेकम मध्य प्रदेशमा एक किसिमको सक्षमता र नभए पनि पहिचानको आधारलाई सम्मान त गर्नु पर्यो नि। अब अरू क्षेत्रमा पनि यस्तै आवाज उठेपछि यो भन्दा उत्कृष्ट किसिमको सङ्घीयता आउँछ। जसरी 36 सालले बहुदलीय प्रजातन्त्र ल्याएन, तर मताधिकारलाई सुनिश्चित गरेपछि 10 वर्षभित्र त बहुदलीय व्यवस्था त आयो नि त। विचारलाई ल्याउनु भनेको, विचारलाई स्वीकार गर्नुभएको भनेको त्यसको परिष्करणको लागि ठाउँ बनाउनु हो। त्यसैले यो सङ्घीयतालाई अब हटाउन चाहिँ असम्भव छ। कमजोर पार्ने प्रयत्न हुन्छ। कमजोर पार्ने प्रयत्न भयो भने प्रत्युत्पादक हुन्छ। परिष्करणको आवाज बिस्तारै अर्को निर्वाचनपछि बढ्दै जान्छ। हतारिनु जरुरी छैन। हुन्छ सर, अमूल्य समय दिनुभयो, हाम्रो स्टुडियो समय आएर आफ्नो अभिमत राखिदिनु भएकोमा तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु सर। हस्, तपाईँले जुन प्रश्नहरू गर्नुभयो मेरो विचारमा त्यो बडा महत्त्वपूर्ण थिए। तपाईँलाई पनि धेरै धेरै धन्यवाद। र जानु अगाडि यो सन्देशलाई दोहोऱ्याउने सङ्केतात्मक मास्क चाहिँ म पुनः लगाउँछु। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो राजनीतिक विश्लेषक सिके लाल। हामी उहाँसँग समसामयिक नेपालको राजनीतिको विषयमा कुराकानी गर्दैथ्यौँ। यो सँगै अहिलेको एबिसी विशेष यहीँ समाप्त हुन्छ। म अर्जुन लिम्बू बिदा चाहन्छु। एबिसी न्युज हेर्दै गर्नुहोला। हस्त नमस्कार।